स्वरंस्थान मिनिस्ट्री को प्रस्तुति पास्टर पुरन लामा ढापाखेल ललितपुर काठमाडौँ नेपाल। आजको विषय हो हवा बोली। सुन्नुहोस् र आशिषित हुनुहोस्। मेरा प्यारा मित्रहरू ख्रिस्टीय अभिवादन साथै जय मसी हजुरहरू आरामै कुशलै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज पनि हजुरहरूको बीचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा र युट्युब मार्फत तपाईँहरूलाई भेट्नु पाउँदा अति नै खुसी लागेको छ। आजको वचनको शीर्षक छ खराब बोली। हामी विश्वासी हुनुभन्दा पहिले हामीले धेरै नराम्रो बोलीहरू बोल्यौँ होला। विश्वासी भइसकेपछि पनि सायद हामीले खराब बोली बोल्यौँ होला या बोलिरहेका छौँ। हामीले कति मित्रहरूलाई आफन्तहरूलाई नराम्रो शब्द बोलेर धेरै चोट पुर्याएका छौँ। कति त हामीसँग सायद बोल्न पनि छोडेको छ। के तपाईँले कहिले सोच्नुभएको छ तपाईँको खराब बोलीले कति काम बिगारेको छ? सोच्नुहोस्, कहिले तपाईँले अन्तिमचोटि खराब बोली बोल्नु भएको थियो? याद गर्नुहोस्, कहीँ तपाईँले आज त खराब बोली बोल्नु भएन। परमेश्वरले हामीलाई यो मुख उहाँको महिमा गर्नका निम्ति बनाउनु भएको। नराम्रो वा खराब शब्द बोल्नका लागि होइन। तपाईँको बोली आज कस्तो छ? के तपाईँको बोलीले कसैलाई आशिष पुर्याएको छ कि हानि गरेका छ? आफैलाई जाँच्नुहोस्। तपाईँले आफ्नो मुख धेरै के को लागि प्रयोग गरिरहनु भएको छ? मानिसले तपाईँको बारेमा के कुरा गर्छ? मत्तीको पुस्तक 12:33 भन्दछ कि रुखलाई असल बनाओ र त्यसको फल असल हुनेछ, कि रुखलाई खराब बनाओ र त्यसको फल पनि खराब हुनेछ, किनकि फलबाट नै रुख चिनिन्छ। प्रिय मित्र, मानिसलाई उसको बोलीबाट चिनिन्छ। आज तपाईँको बोली कस्तो छ? मत्तीको पुस्तक 12:36 भन्दछ, परमप्रभु भन्नुहुन्छ, हरेक व्यर्थको कुराको जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ। 37 भन्दछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिने छौ र तिम्रो वचनहरूले तिमी दोषी ठहरिने छौ। हेर्नुहोस् त प्रिय, तपाईँ र मैले बोलेको वचनको हामीले लेखा दिनुपर्छ। हामीले हाम्रो हरेक खराब बोलीको लेखा दिनुपर्छ। त्यसैले हामीले के बोलिरहेका छौँ एकदम होसियार हुनुपर्छ। हाम्रो बोली कस्तो हुनुपर्छ भन्ने कुरा आउनुहोस् हामी बाइबलबाट हामी सिक्नेछौँ। बाइबलले हामीलाई के सिकाउँदछ? हाम्रो बोली कस्तो हुनुपर्छ? हाम्रो बोल्ने तरिका के हुनुपर्छ? कलसीको पुस्तक 4:6 भन्दछ, नुनले स्वादिलो पारेको जस्तो तिमीहरूको बोली सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान। हेर्नुहोस् त मित्र, हाम्रो बोली सधैँ कृपालु हुनुपर्छ। तर आज हाम्रो बोली कृपालु छ त कि कस्तो प्रकारको हामीले बोली बोलिरहेका छौँ? परमेश्वरले हामीलाई फोहोर बोलीबाट मुक्त हुन आग्रह गर्नुभएको छ। परमेश्वर चाहनुहुन्न हामीले फोहोर बोली बोलेको, फोहोर मैला शब्द बोलेको। कलसी 3:8 भन्दछ, तर अब तिमीहरूले पनि यी सब कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली। परमेश्वर चाहनुहुन्छ हाम्रो मुखबाट निस्केका फोहोर बोलीलाई उहाँले त्यागेको चाहनुहुन्छ। मित्र, यदि तपाईँहरूले फोहोर बोलीहरू बोलिरहनु भएको छ भने आज नै त्याग्नुहोस्। परमेश्वर यही चाहनुहुन्छ। फोहोर कथाहरू, खराब कुराहरू, फोहोर चुटकुलाहरू यो विश्वासीहरूको लागि होइन। हामी कतिपल्ट फोहोर बोलीहरू बोलिपठाउँछौँ, फोहोर कुराहरू गरिपठाउँछौँ, फोहोर मैला चुटकेलाहरू भन्नुमा हामी एकदमै रुचाउँछौँ, हामी हाँस्छौँ, साथीहरूलाई हामी टेक्स्ट गर्छौँ, फेसबुक मार्फत पठाउँछौँ। परमेश्वरले यस्तो चाहनुहुन्न। फोहोर कथाहरू भनेको परमेश्वर चाहनुहुन्न, खराब कुरा बोलेको परमेश्वर चाहनुहुन्न, मैला छाडा जोक्सहरू भनेको परमेश्वर चाहनुहुन्न। एफिसी 5:4 भन्दछ, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, तर बरु धन्यवाद दिने काम होस्। हेर्नुहोस् त प्रिय, परमेश्वरले हामीले खराब बोलेको चाहनुहुन्न, छाडा जोक्सहरू बोलेको चाहनुहुन्न। हामीलाई एकछिन मजा आउँछ, साथीहरू हाँस्छ, हामी पनि हाँस्छौँ, तर परमेश्वर खुसी हुनुहुन्न। यसै कारण आजदेखि नै
हामीले यो अश्लील कुराहरू, मूर्खा बातचितहरू, बेफाइदाको ठट्ठ्याउलीहरू नगरौँ, बरु सुहाउने कुराहरू गरौँ जसले एकअर्कालाई आशिषित बनाउँछ। हाम्रो बोलीले हाम्रो जीवनलाई असर पार्छ। हामीले के बोलिरहेको छौँ त्यसले हाम्रो जीवनमा असर पार्छ। हितोपदेश 13:3 भन्दछ, आफ्नो ओठको रखवाली गर्नेले आफ्नो जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउनेछ। प्रिय मित्रहरू, के आज तपाईँ र मैले आफ्नो ओठको रखवाली गरेका छौँ त? यदि हामीले हाम्रो ओठको रखवाली गरेका छौँ भने हाम्रो जीवन सुरक्षित रहनेछ। यदि गरेका छैनौँ भने हामी सर्वनाशमा पर्नेछौँ। तपाईँ र मैले कस्तो बोली बोल्ने आज? हाम्रो बोलीले हाम्रो जीवनमा प्रभाव पार्छ। हामीले जे विश्वास गर्छौँ त्यो हाम्रो बोलीमा झल्किन्छ। बाइबलमा लेखिएका छन् मत्तीको पुस्तक 12:34-35 भन्दछ, किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छ। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असले थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। आज हाम्रो हृदय केले भरिएको छ यो जाँच्ने समय हो। कतै हाम्रो हृदय दुष्टताले त भरिएको छैन? यदि यस्तो हो भने आज नै दुष्टता हटाएर परमेश्वरको वचनले आफ्नो हृदयलाई भर्नुहोस्। हामीले बोलेको बोली वचनहरूका लागि परमेश्वरले हामीलाई जिम्मेवार ठहराउनुहुन्छ। मत्तीको पुस्तक 12:36-37 हामीले अघि नै पढिसकेका छौँ। हामीले बोलेको शब्दहरूको हामीले परमेश्वरको सिंहासन अघि लेखा दिनुपर्छ। त्यसैले हामीले के बोलिरहेका छौँ हामी होसियार हुनुपर्छ। प्रिय हो, हामीले प्रयोग गर्ने शब्दहरूले अरूलाई प्रभाव पार्छ। याद गर्नुहोस्, तपाईँले जे बोल्नुहुन्छ त्यो शब्दले अरूलाई प्रभाव पार्दछ। 1 तिमोथी 4:12 भन्दछ, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन आचरण र प्रेममा विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण हौ। हेर्नुहोस् त कति मिठो वचन। हाम्रो बोली वचनमा हामी उदाहरण हुनुपर्छ। पावलले तिमोथीलाई त्यही भनेको छ, तिम्रो बोली वचन उदाहरणीय हुनुपर्छ, उदाहरणको बोली वचन हुनुपर्छ। हामी फोहोर कुराहरू नबोलौँ। यदि हाम्रो फोहोर बोल्ने बानी छ भने पश्चाताप गरौँ र प्रभुसँग क्षमा मागौँ र आफ्नो बोलीद्वारा परमेश्वरको महिमा गरौँ, र हाम्रो मित्रहरू, आफन्तहरू, विश्वासीजनहरूले आशिष पाएको होस्। एउटा कुरा याद गर्नुहोस् प्रिय हो, हामीले बोलेको शब्दहरूको हामीले लेखा दिनुपर्छ। त्यस समय मलाई क्षमा गर्नुहोस् प्रभु भनेर मिल्दैन, आज नै आफ्नो बोलीलाई सुधार्नुहोस्। आज तपाईँले कस्तो बोली बोलिरहेको छ? के तपाईँको बोलीद्वारा परमेश्वर प्रसन्न हुनुहुन्छ? आफूले आफूलाई जाँच्नुहोस्, यो जाँच्ने समय हो। प्रिय हो, आज नै हामीले फोहोर मैला कुराहरू छोडिदिउँ र परमेश्वरलाई महिमा हुने कुराहरू बोलौँ र आफ्नो मित्रहरूलाई आशिषित हुने शब्दहरू बोलौँ। परमेश्वर यसद्वारा प्रसन्न हुनुहुनेछ। परमेश्वर यही चाहनुहुन्छ, हामीले फोहोर मैला कुराहरू छोडेर परमेश्वरको महिमित कुराहरू बोलेका परमेश्वर चाहनुहुन्छ। परमेश्वरको वचन बोलेका, परमेश्वरको भजन गाएका परमेश्वर चाहनुहुन्छ। यसै कारण परमेश्वरले हामीलाई यो मुख दिनुभएको छ। यो मुखबाट हामी फोहोर मैला बोली होइन तर परमेश्वरको महिमा गरौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिउँ। जय मसीह, धन्यवाद।